नमस्कार जोजोलोपा नेपाल भाषा एकेडेमीका लागि अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रमबाट म डमरू प्रसाद पनेरू यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित नेपाल एपीएफ स्कुलको म विज्ञान शिक्षक आज कक्षा 10 को विज्ञान विषयको रासायनिक प्रतिक्रिया एकाइ लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरूले यस कार्यक्रमको समय अवधिभर सुनेर साथ दिनुहुनेछ। यो कार्यक्रम हरेक हप्ताको ठिक यही समय प्रसारण हुने गर्दछ। कोभिड-19 का कारण गत चैत्र महिनाको 11 गतेदेखि नियमित पठन पाठन कार्यक्रम सम्भव नभएको यस विषम परिस्थितिमा घरमै बसिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा संलग्न गराउने उद्देश्यले कीर्तिपुर नगरपालिकाले विद्यालय तहको रेडियो शिक्षा कार्यक्रम विगत 7 हप्तादेखि निरन्तर सञ्चालन गर्दै आएको छ। यस कार्यक्रमले विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा सहयोग पुग्ने अपेक्षा गरेको छ। विद्यार्थी भाइ बहिनीहरू कक्षा 10 को विज्ञान विषयको किताब, कपी र कलम साथमा लिएर बस्नुहोला। विद्यार्थी भाइ बहिनीहरू योभन्दा अघिल्लो कक्षामा हामीले तत्त्वको वर्गीकरण इकाइ अध्ययन गरेका थियौं। तत्त्वको वर्गीकरणमा हामीले चर्चा गरेका मूलभूत विषयको बारेमा म विद्यार्थी भाइ बहिनीहरूलाई एकपटक पुनः स्मरण गराउन चाहन्छु। तत्त्वको वर्गीकरणमा तत्त्वको वर्गीकरण किन गरिन्छ, आजसम्म कतिवटा तत्त्वहरू पत्ता लागेका छन्, प्राकृतिक र मानव निर्मित तत्त्वहरू कतिवटा छन्, तत्त्वहरूको वर्गीकरणको छोटो इतिहास, मेन्डेलिभ पेरियोडिक तालिकाको नियम, विशेषताहरू, गुणहरू, अवगुणहरू, त्यसै गरी आधुनिक पेरियोडिक तालिकाको नियम, विशेषताहरू, गुणहरू, अवगुणहरू, त्यसै गरी तत्त्वको वर्गीकरणमा धातु, अधातु र अर्धधातु, इलेक्ट्रोनिक कन्फिगुरेसन, तत्त्वहरूलाई एस, पी, डी र एफ सबसेलमा वर्गीकरण, त्यसै गरी पेरियोडिक प्रोपर्टी अफ इलिमेन्ट्स र तत्त्वहरूको सक्रियताको बारेमा अध्ययन गरेका थियौं। माथि मैले योभन्दा अघिल्लो कक्षामा हामीले अध्ययन गरेका मुख्य टपिकको बारेमा भाइ बहिनीहरूलाई जानकारी गराए। आज हामी रासायनिक प्रतिक्रिया यानि कि केमिकल रियाक्सन भन्ने एकाइ पढ्न गइरहेका छौं। भाइ बहिनीहरू तपाईहरूको विज्ञान विषयको पुस्तकमा रासायनिक प्रतिक्रिया एकाइ पल्टाउनुहोला। भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस् है। कागज बाल्दा र दाउरा बाल्दा खरानी बनेको हामीले देखेका छौं। मट्टीतेल बाल्दा धुवाँ मुस्लो निस्किन्छ। यस्तो परिवर्तन हुँदा एक प्रकारको पदार्थ अर्को प्रकारमा परिवर्तन हुन्छ। यस्तो परिवर्तनलाई के भनिन्छ? यसो किन भएको होला? केही बेर ध्यान दिएर सोच्नुहोस् त। अवश्य पनि विद्यार्थी भाइ बहिनीहरूले सोच्नुभयो होला, प्रकृतिमा पाइने पदार्थहरूमा कि त भौतिक परिवर्तन हुन्छ कि त रासायनिक परिवर्तन हुन्छ। रासायनिक परिवर्तन हुँदा एक प्रकारको पदार्थ अर्को प्रकारको पदार्थ बन्न पुग्छ। भाइ बहिनीहरूले बुझ्नुभयो होला। रासायनिक परिवर्तन हुँदा एक प्रकारको पदार्थ अर्को प्रकारको पदार्थमा परिवर्तन हुन्छ, यानि कि नयाँ प्रकारको पदार्थ बन्छ। रासायनिक परिवर्तन हुने प्रक्रियालाई रासायनिक प्रतिक्रियाको रूपमा व्यक्त गर्न सकिन्छ। भाइ बहिनीहरू हामीले कक्षा 9 मा
यसबारे विस्तृत रूपमा अध्ययन गरिसकेका छौँ। अब हामी रासायनिक प्रतिक्रिया यानि कि केमिकल रियाक्सनमा रासायनिक प्रतिक्रिया भनेको के हो, रासायनिक प्रतिक्रियामा प्रभाव पार्ने तत्त्वहरू के हुन्, रासायनिक प्रतिक्रियाका प्रकारहरू र रासायनिक समीकरण जस्ता थप विषय अध्ययन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस् है। रासायनिक प्रतिक्रिया एउटा स्थायी परिवर्तन हो। भाइ बहिनीहरूले बुझ्नुभयो होला। परिवर्तन अस्थायी र स्थायी गरेर दुई प्रकारको हुन्छ। भौतिक परिवर्तन अस्थायी परिवर्तन हो भने रासायनिक प्रतिक्रिया यानि कि रासायनिक परिवर्तन स्थायी परिवर्तन हो। रासायनिक परिवर्तन हुँदा प्रतिक्रियारत पदार्थ जसलाई अङ्ग्रेजीमा रियाक्टेन्ट्स भनिन्छ, रासायनिक प्रतिक्रिया हुँदा प्रतिक्रियारत पदार्थहरूको अणुहरूमा रहेको बोन्ड, ताप, चाप, उत्प्रेरक आदिका कारण टुट्न जान्छ र प्रतिक्रियारत पदार्थहरूको परमाणु र अणुहरूबीच साँडफेर, सङ्गठन वा विघटन भई नयाँ उत्पादित पदार्थ प्रोडक्ट बन्छ। भाइ बहिनीहरूले बुझ्नुभयो होला। रासायनिक परिवर्तन यानि कि रासायनिक प्रतिक्रिया हुनको लागि अणुहरू बीचमा रहेको बोन्ड हुन्छ। त्यो बोन्ड टुक्रिनको लागि ताप, चाप र उत्प्रेरक जस्ता कारक तत्त्वहरू आवश्यक हुन्छन्। यी कारक तत्त्वले गर्दाखेरि रियाक्टेन्टमा भएका अणुहरूको संरचनालाई साँडफेर, सङ्गठन, विघटन गरी नयाँ उत्पादित पदार्थ यानि कि प्रोडक्ट बन्दछ। रासायनिक प्रतिक्रियालाई सूत्र समीकरणद्वारा व्यक्त गर्न सकिन्छ। रासायनिक प्रतिक्रियामा संलग्न र उत्पादित पदार्थको सङ्केत वा सूत्रद्वारा प्रतिनिधित्व गर्ने तरिकालाई रासायनिक समीकरण यानि कि केमिकल इक्वेसन भनिन्छ। भाइ बहिनीहरूले रासायनिक समीकरणको बारेमा कक्षा 9मा पनि अध्ययन गरिसकेको हुनुपर्ने हुन्छ। कक्षा 9मा हामीले रासायनिक समीकरण भनेको के हो, रासायनिक समीकरणलाई कसरी लेख्ने, क्रिस क्रस फर्मुला, रासायनिक समीकरणलाई कसरी चाहिँ सन्तुलन गर्ने यानि कि रासायनिक समीकरणलाई कसरी ब्यालेन्स गर्ने भन्ने बारेमा विस्तृत अध्ययन गरिसकेका छौँ। अब रासायनिक प्रतिक्रियाको परिभाषा के हो भनेर हामीले यसरी व्याख्या गर्न सकिन्छ। प्रतिक्रियारत रियाक्टेन्ट्स पदार्थहरूको परमाणु र अणुहरूबीच साँडफेर, सङ्गठन वा विघटन भई नयाँ उत्पादित पदार्थ प्रोडक्ट बन्ने प्रक्रियालाई रासायनिक प्रतिक्रिया यानि कि केमिकल रियाक्सन भनिन्छ। भाइ बहिनीहरू बुझ्नुभयो होला। रासायनिक प्रतिक्रियाको परिभाषा प्रतिक्रियारत यानि कि रियाक्टेन्ट्स पदार्थहरूको परमाणु र अणुहरूबीच साँडफेर, सङ्गठन वा विघटन भई नयाँ उत्पादित पदार्थ बन्ने प्रक्रियालाई रासायनिक प्रतिक्रिया भनिन्छ। अब माथि हामीले अध्ययन गरेको, चर्चा गरेको विषयहरूबाट विद्यार्थी भाइ बहिनीहरूलाई निम्न कुराहरू याद हुनुपर्ने अथवा ज्ञान हुनुपर्ने हुन्छ। रासायनिक परिवर्तन कस्तो प्रकारको परिवर्तन हो, प्रतिक्रियारत पदार्थ रियाक्टेन्ट र उत्पादित पदार्थ प्रोडक्ट भन्नाले के बुझिन्छ र रासायनिक प्रतिक्रियाका कारक तत्त्वहरू के हुन्। विद्यार्थी भाइ बहिनीहरू अब हामी रासायनिक प्रतिक्रियाका किसिम यानि कि टाइप्स अफ केमिकल रियाक्सन्सको बारेमा अध्ययन गर्न गइरहेका छौँ। भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला र म सँगसँगै भाइ बहिनीहरूले विज्ञान विषयको किताबमा पनि रासायनिक प्रतिक्रियाका प्रकारहरू हेर्नुहोला। प्रतिक्रियारत पदार्थहरू रासायनिक परिवर्तन भई
उत्पादित पदार्थ बन्ने प्रक्रियाका आधारमा रासायनिक प्रतिक्रियालाई विभिन्न किसिममा विभाजन गरिएको छ। रासायनिक प्रतिक्रियाका केही महत्त्वपूर्ण प्रकारहरू तल चर्चा गरिएको छ। 1 नम्बरमा रहेको छ संयोजन प्रतिक्रिया यानि कि कम्बिनेसन रियाक्सन। भाइ बहिनीहरूले केही कुरा बुझिसकेको हुनुपर्छ। संयोजन भनेको 2 वा 2 भन्दा बढी पदार्थहरू मिल्ने प्रक्रिया हो। अब यसको बारेमा अध्ययन गरौँ है। 2 वा 2 भन्दा बढी प्रतिक्रियारत पदार्थहरू मिली एउटा मात्र उत्पादित पदार्थ बन्ने रासायनिक प्रतिक्रियालाई संयोजन प्रतिक्रिया यानि कि कम्बिनेसन रियाक्सन भनिन्छ। भाइ बहिनीहरूले बुझ्नुभयो होला। 2 वा 2 भन्दा बढी प्रतिक्रियारत पदार्थहरू मिली एउटा मात्र उत्पादित पदार्थ बन्ने, यहाँनिर प्रोडक्ट चाहिँ एउटा मात्र हुन्छ, रियाक्टेन्ट 2 वा 2 भन्दा बढी हुन्छ। 2 वा 2 भन्दा बढी प्रतिक्रियारत पदार्थहरू मिलेर एउटा मात्र उत्पादित पदार्थ बन्ने रासायनिक प्रतिक्रियालाई संयोजन प्रतिक्रिया यानि कि कम्बिनेसन रियाक्सन भनिन्छ। उदाहरणका लागि तल दिएका केही रासायनिक प्रतिक्रियाको समीकरणहरू हेरौँ। क्याल्सियम र अक्सिजन रियाक्सन गरेर क्याल्सियम अक्साइड बन्छ। यसमा रियाक्टेन्ट क्याल्सियम र अक्सिजन दुईवटा छन् भने प्रोडक्टमा क्याल्सियम अक्साइड, जसलाई हामी क्विक लाइम पनि भन्छौँ, यस्तो प्रकारको रासायनिक प्रतिक्रिया संयोजन रासायनिक प्रतिक्रिया हो। विद्यार्थी भाइ बहिनीहरू कम्बिनेसन रियाक्सन यानि कि संयोजन रासायनिक प्रतिक्रियालाई विभिन्न भागमा विभाजन गरेको पनि पाइन्छ, जसमध्ये रियाक्सन बिट्विन 2 इलिमेन्ट्स, दुईवटा इलिमेन्ट्सहरू बीच रासायनिक प्रतिक्रिया भई नयाँ पदार्थ बन्ने प्रक्रियालाई रियाक्सन बिट्विन 2 इलिमेन्ट्स भनिन्छ। फर इक्जाम्पल, कार्बन रियाक्ट विथ अक्सिजन टु फर्म कार्बन डाइअक्साइड। यहाँ कार्बन र अक्सिजन दुवै इलिमेन्ट हुन्। त्यसै गरी अर्को प्रकारको कम्बिनेसन रियाक्सन रहेको छ रियाक्सन बिट्विन 2 कम्पाउन्ड्स। यहाँ रियाक्टेन्ट दुवै कम्पाउन्ड रहेका छन्, यानि कि रियाक्टेन्ट दुवै कम्पाउन्डहरू रहेका छन्। फर इक्जाम्पल, क्याल्सियम अक्साइड रियाक्ट विथ वाटर टु फर्म क्याल्सियम हाइड्रोअक्साइड। यहाँ क्याल्सियम अक्साइड र वाटर दुवै कम्पाउन्ड हुन् र नयाँ कम्पाउन्ड क्याल्सियम हाइड्रोअक्साइड बनेको छ। कम्बिनेसन रियाक्सनको अर्को प्रकार रहेको छ रियाक्सन बिट्विन एन इलिमेन्ट एन्ड कम्पाउन्ड। अक्सिजन रियाक्ट विथ वाटर टु फर्म हाइड्रोजन पेरोक्साइड। यो रियाक्सनमा अक्सिजन इलिमेन्ट र वाटर कम्पाउन्ड रहेको छ। यो दुवै मिली नयाँ हाइड्रोजन पेरोक्साइड कम्पाउन्ड बनाएको छ। भाइ बहिनीहरूले बुझ्नुभयो होला है। हामीले माथि कम्बिनेसन रियाक्सन यानि कि संयोजन प्रतिक्रियाको बारेमा छलफल गर्यौँ। संयोजन प्रतिक्रिया भनेको मिल्ने प्रतिक्रिया हो। 2 वा 2 भन्दा बढी पदार्थहरू मिलेर नयाँ पदार्थ बन्ने प्रक्रिया हो र संयोजन रासायनिक प्रतिक्रियालाई यसका रियाक्टेन्टको आधारमा 3 प्रकारमा विभाजन गरिएको छ, जसको बारेमा हामीले माथि अध्ययन गरिसक्यौँ। दुईवटा इलिमेन्टहरू रासायनिक प्रतिक्रिया गर्ने, अथवा दुईवटा कम्पाउन्डहरू रासायनिक प्रतिक्रिया गर्ने, अथवा इलिमेन्ट र कम्पाउन्ड रासायनिक प्रतिक्रिया गरी नयाँ कम्पाउन्ड बन्ने प्रक्रियाको बारेमा हामीले माथि चर्चा गर्यौँ र तिनीहरूका केही इक्जाम्पलको बारेमा पनि हेर्यौँ। अब हामी विभाजन प्रतिक्रिया, रासायनिक प्रतिक्रियाको दोस्रो प्रकारमा रहेको छ विभाजन प्रतिक्रिया यानि कि डिकम्पोजिसन रियाक्सन। ताप, चाप र अन्य कारणले एउटा मात्र प्रतिक्रियारत पदार्थ विभाजन भई 2 वा 2 भन्दा बढी उत्पादित पदार्थ बन्ने प्रक्रियालाई विभाजन प्रतिक्रिया
यानि कि डिकम्पोजिसन रियाक्सन भनिन्छ। भाइ बहिनीहरूले बुझ्नुभयो होला। रियाक्सन गराउने, रासायनिक प्रतिक्रिया गराउने विभिन्न कारक तत्त्वहरू जस्तै ताप, चाप र अन्य कारणले प्रतिक्रियारत एउटा मात्र प्रतिक्रियारत पदार्थ विभाजन भई यानि कि टुक्रिएर दुई वा दुईभन्दा बढी उत्पादित नयाँ पदार्थ बन्ने रासायनिक प्रतिक्रियालाई नै हामी विभाजन प्रतिक्रिया यानि कि डिकम्पोजिसन रियाक्सन भन्छौँ। उदाहरणका लागि तल दिएका केही रासायनिक समीकरणको बारेमा चर्चा गरौँ। पानी, पानीको विद्युत विच्छेदन गर्दाखेरि हाइड्रोजन र अक्सिजन ग्यासमा टुक्रिन्छ। यहाँ रियाक्टेन्ट यानि कि प्रतिक्रियारत पदार्थ एउटा पानी मात्र छ र उत्पादित पदार्थ दुईवटा रहेका छन् जसमा हाइड्रोजन ग्यास र अक्सिजन ग्यास। अमोनियम हाइड्रोअक्साइड, अमोनियम हाइड्रोअक्साइडलाई अमोनिया र वाटरमा टुक्र्याउन सकिन्छ। त्यसै गरी हाइड्रोजन पेरोक्साइड गिभ्स वाटर एन्ड अक्सिजन। क्याल्सियम कार्बोनेटलाई हिटिङ गर्ने हो भने क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड ग्यास प्रोड्युस हुन्छ। पोटासियम क्लोरेट KClO3 लाई हिट गर्ने हो भने पोटासियम क्लोराइड प्लस अक्सिजन ग्यास प्रोड्युस हुन्छ। क्याल्सियम कार्बोनेट र पोटासियम क्लोरेटको बारेमा विद्यार्थी भाइ बहिनीहरूले कक्षा 9मा र 10मा केही ग्यासहरू भन्ने एकाइमा पनि पढिसकेको हुनुपर्छ। क्याल्सियम कार्बोनेटलाई हिटिङ गर्दाखेरि तताउँदाखेरि क्विकलाइम र कार्बन डाइअक्साइड ग्यास उत्पादन हुन्छ। यो चाहिँ कार्बन डाइअक्साइड ग्यास बनाउने एउटा माध्यम हो। प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउने एउटा तरिका हो। र त्यसै गरी पोटासियम क्लोरेटलाई हामीले हिटिङ गर्दाखेरि तताउँदाखेरि अक्सिजन ग्यास र पोटासियम क्लोराइड उत्पादित हुन्छ। यो पनि अक्सिजन ग्यास बनाउने एउटा तरिका अन्तर्गत पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, जसरी हामीले कम्बिनेसन रियाक्सनलाई त्यसका रियाक्टेन्टहरूको बेसिसमा विभिन्न क्लासमा डिभाइड गरेका थियौँ, विभाजन गरेका थियौँ, यसै गरी अब हामी डिकम्पोजिसन रियाक्सनलाई पनि केही कारक तत्त्वको आधारमा 3 प्रकारले विभाजन गरेर अध्ययन गर्न सकिन्छ। यो विद्यार्थी भाइ बहिनीहरूको पाठ्यपुस्तकमा नभए पनि यसको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी हुनुपर्ने हुन्छ। कारक तत्त्वको आधारमा डिकम्पोजिसन रियाक्सनलाई 3 प्रकारबाट यसरी अध्ययन गर्न सकिन्छ। थर्मल डिकम्पोजिसन रियाक्सन, भाइ बहिनीहरूलाई थर्मल भनेपछि थाहा होला ताप। तापका कारण डिकम्पोजिसन रियाक्सन हुन्छ भने त्यसलाई थर्मल डिकम्पोजिसन रियाक्सन भनिन्छ। फर इक्जाम्पल, क्याल्सियम कार्बोनेटलाई हामीले हिट गर्यौँ भने क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड ग्यास बन्छ। यस प्रकारको रियाक्सनलाई हामी थर्मल डिकम्पोजिसन रियाक्सन भन्छौँ। थर्मल डिकम्पोजिसन रियाक्सनको सेकेन्ड टाइप्समा रहेको छ इलेक्ट्रोलाइटिक डिकम्पोजिसन रियाक्सन, जसमा इलेक्ट्रिसिटीको प्रभाव गरेर कुनै एउटा रियाक्टेन्टलाई त्यसका कन्स्टिट्युएन्टमा ब्रेकडाउन गर्ने, टुक्र्याउने प्रक्रिया भनेर बुझ्नुपर्ने हुन्छ। वाटरलाई इलेक्ट्रोलाइटिक डिकम्पोजिसन गर्दाखेरि हाइड्रोजन ग्यास र अक्सिजन ग्यास बन्दछ। यसको बारेमा हामीले अघिल्लो कक्षामा पनि अध्ययन गरेको हुनुपर्छ। डिकम्पोजिसन रियाक्सनको तेस्रो प्रकार रहेको छ फोटो डिकम्पोजिसन अथवा फोटोलाइटिकल डिकम्पोजिसन रियाक्सन और फोटोकेमिकल डिकम्पोजिसन रियाक्सन। भाइ बहिनीहरूले फोटो भन्ने बित्तिकै लाइट सम्झिनु पर्ने हुन्छ। मैले माथि पनि चर्चा गरेँ, थर्मल भन्ने बित्तिकै हिट सम्झिने, इलेक्ट्रोलाइटिक भन्ने बित्तिकै इलेक्ट्रिसिटी सम्झिने, फोटो भन्ने बित्तिकै हामीले लाइट सम्झिनु पर्ने हुन्छ। कुनै कुनै रासायनिक प्रतिक्रिया लाइटको प्रेजेन्समा पनि हुने गर्दछन्। फोटोलाइटिकल केमिकल रियाक्सन यानि कि फोटोकेमिकल डिकम्पोजिसन रियाक्सनको एउटा उदाहरण हेरौँ।
सिल्भर क्लोराइड जो व्हाइट कलरको हुन्छ लाइटको प्रेजेन्समा सिल्भर र क्लोराइड ग्यासमा टुक्रिन्छ। यो रासायनिक प्रतिक्रिया फोटोकेमिकल रियाक्सनको एउटा उदाहरण हो। भाइ बहिनीहरू, हामीले विभाजन प्रतिक्रियाको बारेमा अध्ययन गर्यौं, जसमा विभाजन प्रतिक्रिया भनेको के हो र विभाजन प्रतिक्रिया गराउने कारक तत्त्वहरू, ताप, चाप र अन्य कारक तत्त्वहरूको बारेमा छोटो तरिकाले अध्ययन गर्यौं र यसका केही उदाहरणहरू र साथै विभाजन रासायनिक प्रतिक्रियाका केही प्रकारको बारेमा पनि चर्चा गर्यौं। अब हामी रासायनिक प्रतिक्रियाको तेस्रो प्रकार रहेको छ विस्थापन प्रतिक्रिया, यानि कि डिस्प्लेसमेन्ट रियाक्सन। रासायनिक प्रतिक्रिया हुँदा एउटा प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकललाई अर्को प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकलले विस्थापन गरी नयाँ उत्पादित पदार्थ बन्ने प्रक्रियालाई विस्थापन प्रतिक्रिया यानि कि डिस्प्लेसमेन्ट रियाक्सन भनिन्छ। भाइ बहिनीहरूले बुझ्नुभयो होला, रासायनिक प्रतिक्रिया हुँदाखेरि कुनै एउटा पदार्थको अणु अथवा रेडिकललाई अर्को पदार्थको अणु वा रेडिकलले विस्थापन गरी नयाँ उत्पादित पदार्थ बन्ने प्रक्रियालाई विस्थापन प्रतिक्रिया डिस्प्लेसमेन्ट रियाक्सन भनिन्छ। उदाहरणका लागि तल दिएका केही विस्थापन प्रतिक्रियाको समीकरणहरू हेरौँ। पोटासियम के र हाइड्रोक्लोरिक अम्ल HCl बीच रासायनिक प्रतिक्रिया भई पोटासियमले हाइड्रोजनलाई विस्थापित गरी पोटासियम क्लोराइड र हाइड्रोजन ग्यास बन्दछ। त्यसै गरी क्याल्सियम र सल्फ्युरिक अम्ल यानि कि H2SO4 बीच रासायनिक प्रतिक्रिया भई क्याल्सियमले सल्फ्युरिक एसिडमा रहेको हाइड्रोजनलाई विस्थापित गरी क्याल्सियम सल्फेट प्लस हाइड्रोजन ग्यास दिन्छ। यी दुईटा उदाहरणहरू विस्थापन रासायनिक प्रतिक्रियाका हुन्। अब भाइ बहिनीहरूको मनमा एउटा जिज्ञासा लागेको हुनुपर्छ, किन विस्थापन भयो, कसरी विस्थापन गर्न सक्यो? यसको बारेमा भाइ बहिनीहरूलाई म केही कुरा बताउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोस् है। विस्थापन गर्ने परमाणु अथवा रेडिकल स्ट्रोङ हुन्छ, यानि कि स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल तिनीहरूको हाई हुन्छ। स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल हाई भएकोले लो भएकोलाई डिस्प्लेस गर्छ, यानि कि विस्थापन गर्छ। भाइ बहिनीहरूले दैनिक व्यवहारमा पनि अनुभव गरेको कुरा हो। जो बलियो छ उले कमजोरलाई विस्थापन गर्ने देखेका छौँ, हामीले सुनेका पनि छौँ। त्यसै कारण रासायनिक प्रतिक्रिया हुँदाखेरि पनि कुनै स्ट्रोङ परमाणु अथवा रेडिकलले विक रेडिकल अथवा परमाणुलाई त्यसको कम्पाउन्डबाट, त्यसको पदार्थबाट विस्थापित गरेर आफू त्यहाँ गएर बसेर नयाँ पदार्थ बनाउँछ भने यस्तो प्रकारको प्रतिक्रियालाई हामी विस्थापन प्रतिक्रिया यानि कि डिस्प्लेसमेन्ट रियाक्सन भन्छौँ। विद्यार्थी भाइ बहिनी हो, अब हामी डिस्प्लेसमेन्ट रियाक्सन यानि कि विस्थापन प्रतिक्रियालाई पनि दुई प्रकारले अध्ययन गर्न सक्छौँ, जसमा सिंगल डिस्प्लेसमेन्ट रियाक्सन र डबल डिस्प्लेसमेन्ट रियाक्सन यानि कि एकहोरो प्रतिस्थापन रियाक्सन र दोहोरो प्रतिस्थापन रियाक्सन गरी दुई भागमा विभाजन गरिएको छ। सिंगल डिस्प्लेसमेन्ट रियाक्सनमा केमिकल रियाक्सन हुँदाखेरि कुनै एउटा रियाक्टेन्ट अथवा प्रतिक्रियारत पदार्थले अर्को पदार्थमा रहेको एउटा परमाणु अथवा रेडिकललाई विस्थापित गरी नयाँ प्रोडक्ट बनाउने रासायनिक प्रतिक्रियालाई हामी सिंगल डिस्प्लेसमेन्ट रियाक्सन भन्छौँ। फर एक्जाम्पल, एउटा एक्जाम्पल हेरौँ। भाइ बहिनीहरूले हाइड्रोजन ग्यास
प्रयोगशालामा बनाउनु भएको छ होला, प्रयोगशालामा नबनाएको भए पनि भाइ बहिनीहरूले अवश्य पनि पढ्नु भएको होला। हाइड्रोक्लोरिक एसिड र जिङ्क मेटल बीच रासायनिक प्रतिक्रिया हुँदाखेरि जिङ्क मेटल यानि कि जिङ्क धातुले हाइड्रोक्लोरिक एसिड HCl मा भएको हाइड्रोजनलाई प्रतिस्थापित गरी जिङ्क क्लोराइड र हाइड्रोजन ग्यास उत्पादन गर्दछ। यो रासायनिक प्रतिक्रिया सिंगल डिस्प्लेसमेन्ट रियाक्सन हो। यसमा जिङ्क मेटलले हाइड्रोजन ग्यासलाई मात्र डिस्प्लेस गरेको छ, यानि कि प्रतिस्थापन गरेको छ। अब हामी दोहोरो प्रतिस्थापन रासायनिक प्रतिक्रियाको बारेमा चर्चा गरौँ, जसलाई डबल डिस्प्लेसमेन्ट रियाक्सन पनि भनिन्छ। यस्तो प्रकारको रियाक्सनमा दुईवटा रियाक्टेन्ट कम्पाउन्डहरू अथवा पदार्थहरू एउटाले अर्कोले अर्कोलाई प्रतिस्थापन गरी दुईवटा नयाँ प्रकारका प्रोडक्ट बन्ने रासायनिक प्रतिक्रियालाई डबल डिस्प्लेसमेन्ट रियाक्सन भनिन्छ। यसलाई इङ्ग्लिसमा अ रियाक्सन इन व्हिच टु रियाक्टिभ आयोनिक कम्पाउन्ड एक्सचेन्ज देयर corresponding ions is called a double displacement reaction. डबल डिस्प्लेसमेन्ट रियाक्सनमा एक्सचेन्ज हुन्छ, आयनहरूको साँडफेर हुन्छ, एउटाले अर्कोले अर्को लिने गर्छ। यसको उदाहरण रहेको छ सिल्भर नाइट्रेट रियाक्ट विथ सोडियम क्लोराइड टु गिभ सिल्भर क्लोराइड एन्ड सोडियम नाइट्रेट। विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको कार्यक्रम यही अन्त गर्ने अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिकमा सहयोग गर्नुहुने मित्रलाई धन्यवाद दिँदै आगामी हप्ता यही समय पुनः भेट्ने बाचाका साथ म डमरू प्रसाद पनेरुलाई बिदा दिनुहोस्। छिनछिनमा साबुन पानीले राम्ररी हात धुनुहोस्, घरमै सुरक्षित बस्नुहोस्। धन्यवाद। शुभ दिन।